आगामी 3 दिनसम्म मनसुन सक्रिय रहने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार असोज 15 गतेसम्म मनसुन सक्रिय नै रहनेछ। महाशाखाले देशभर मनसुनी वायुको प्रभाव यथावत रहेको जनाएको छ। भारतको उत्तर प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालमा परेको हो, जसका कारण पछिल्लो केही दिनदेखि देशका अधिकांश स्थानहरूमा लगातार वर्षा भइरहेको छ। आइतबार दिनभर देशभर आंशिकदेखि साधारणतया बदलिरह्यो भने कतिपय स्थानहरूमा पानी परेको छ। यद्यपि आज अघिल्ला दिनहरूको तुलनामा पानीको मात्रा भने घटेको छ। आइतबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। असोज 14 गते सोमबार दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोमबार राति भने कोशी प्रदेश लगायत देशको पहाडी भूभागका आंशिकदेखि साधारणतया बदलिरहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसै गरी असोज 15 गते मङ्गलबारदेखि भने मौसममा केही सुधार आउनेछ। मङ्गलबार दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे, बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहने विभागले जनाएको छ। कोशी प्रदेशका केही स्थानहरू, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना भने रहेको जनाइएको छ। सोही दिन राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे, बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनेछ। अझै केही दिन मनसुन सक्रिय रहने भएकाले बाढी र पहिरो लगायतको जोखिम टरिसकेको छैन। कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले ती क्षेत्रमा हुनसक्ने बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बस्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। लगातारको वर्षाले निम्त्याएको बाढी र पहिरो लगायतका विपदका कारण पछिल्लो 3 दिनमै देशभर 100 भन्दा बढीको ज्यान गइसकेको छ।